र अदश बेन यो कोकाको खोलाको पानी लाउनु त्यति सजिलो चाहिँ छैन पक्कै पनि यस्तो भिर चिप्ले कि सक्यो साथी हो यस्तो भिर छ अप्ठ्यारो बाटो छ यहाँ पक्कै पनि गाह्रो छ हिँड्नु पक्कै पनि साथीभाइहरूले गर्दैछ ए साथी साथी आराम साथी आरामले र साथीहरू बिस्तारै आरामले हिँड्नुपर्छ यो बाटो गाह्रो छ यो बाटो पक्कै पनि यहाँ ओह्रालो यस्तो ओह्रालोमा काम हुँदैछ हाम्रो प्रसाद सर हाम्रो खोलाको एसिस्टेन्ट म्यानेजर यो पाइप सबै पाइप सबै यता राखिएको अवस्था छ जोडेर यहाँ देख्न सक्नुहुन्छ सात आठवटा पाइप जोडिएको छ अब यसलाई माथि तानिने तान्दै गरेको अवस्था छ भिरमा मेरो गाउँ साम्बाङ लगायत धान युवाहरू अब हामी माथि जानेछौँ रमाइलो हो यो खालको अभियान संसारमै नभएको है के खालको विकास हो यो होइन प्रत्यक्ष चाहिँ हामीले भेट्नुलाई धेरै कामहरू मिल्यो आज त जुर्यो कि जुर्नु पनि पर्ने रहेछ होइन आज हाम्रो टोलमा मिटिङ थियो त्यो सकेर चाहिँ 12 बजे भए पनि जसरी पनि जानुपर्छ यहाँ त दुइटा आयो भने पुग्ने रहेछ यहाँ राम्रो त्यसको अगाडि बाँध्नुपर्छ भाइ हो त्यहाँ बाँधेको छ यसलाई
र दर्शकहरु यस्तो अपठ्यारो भिर डाडा पाखा हुँदै यो पाइप लगिरहेको अवस्था छ يا سيدي आक्रमण आयो कालो सर्प आयो धराने जनता आयो आयो धराने जनता आयो कालो सर्प रमाइलो हो यो खालको अभियान संसारमै नभएको है के खालको विकास हो यो
لا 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 أنا أقول لك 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 أن
हामीले यत्रो ट्रेनिङ गराएको यत्रो हैन त्यसलाई राम्रो राम्रो खुवाएको स्पिड कुदाउने बनाएको इथोपियाले कसरी जित्यो भनेर भर अनुसन्धान गर्दै जाँदा त त्यो त इथोपियाको चितुवा रहेछ क्या बिरालो होइन रहेछ क्या त्यो खानु नपाएर क्या खानु नपाएर बिरालो भइसक्यो बिरालो हुन्छ नि त्यो पारिपट्टि चाहिँ पर हेर त एनाकोन्डा जस्तो छ भन्नुभएको थियो होइन हो यो एनाकोन्डै हो होइन किन हो अब त्यसो त अब यहाँ सकियो क्या आजको लागि अब आज के अब छुट्टी हुँदै क्या हामीसँग अँ यहाँ सालगढी आराम भन्ने आराम आराम भन्ने हुँदैन किन रात परिहालेको होला जस्तो लाग्यो काम सकिएको छैन केही छैन आजको लागि हाम्रो शनिबारको आज सोमबारको सन्धान अब यति नै गरौँ विभिन्न ठाउँबाट हामी आएको छौँ होला अब हामी कस्तो सवारी साधनमा आएको हो कुन सवारी साधनमा आएको हो त्यसलाई चाहिँ ठ्याक्क त्यही सवारी साधनमा चढेर हामी फर्कौँ कोही कसैले आफ्नो साथीलाई छोडेर जाने काम नगरौँ टाढो आइएको छ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म हामी तपाईँले अत्यन्तै धेरै श्रम गरिरहेका छौँ यो तपाईँ हामी सबैजना भेला भएर यति सजिलो भएको नत्र भने यो यसो हेऱ्यो बस्यो यति मात्रै हो है मैले अस्ति पनि भने भन्दै आइरहेको छु यो कोकाको पानी लाने भन्ने जोखाना हेर्दा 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 है 30-35 वर्षदेखि जोखाना हेरेको केही निस्किएन हामीले साहस गऱ्यौँ अब यहाँसम्म आइसक्यो त अब 10 किलोमिटर आइसक्यो भन्दा पनि हुन्छ झन्डै है यति आइसक्यो अब त्यहाँ पर गएर युटर्न भएपछि त नाच्दै र गाउँदै हो नाच्दै र गाउँदै हो रमाइलो गरी हामीले चाहिँ आज श्रम गरेका छौँ यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु यो देशले तपाईँहरूले आशिष दिउन् धरानले आशिष दिउन् र दशकौँदेखि तिर्खाएका तपाईँको चाहिँ नि मानिसहरूले तपाईँले आशिष दिउन् हामी हाम्रो नयाँ पुस्ताका लागि यो काम गर्दैछौँ है नयाँ पुस्ताका लागि यो काम गर्दैछौँ अब धरानमा खाने पानीको कोसीबाट पनि लाने प्रोजेक्टको हामीले डिपिआरहरू चाहिँ बनाउँदैछौँ तर त्यसले केही वर्ष लिन्छ तर त्योभन्दा पहिल्यै हाम्रो यो पाइप चाहिँ हामीले त्यहाँ पुऱ्याउनु छ मैले त भनेको चैतभित्रमा पुऱ्याउँ भनेको अब के हुन्छ यहाँहरूको साथ सहयोग यसरी नै रहिरह्यो भने हामी चैतभित्र पुऱ्याउँछौँ र यो पाइपभरिको पानी हामीले चाहिँ धरान पुऱ्याउन सक्यौँ भने माघ फागुन चैत वैशाखी चारवटा महिनामा हुने जुन पानीको सर्टेज हो त्यसलाई चाहिँ 80% हामीले चाहिँ नै त्यो समस्यालाई समाधान गर्न सक्छौँ अरू पनि थुप्रै छ हाम्रो आइराखेकै छ सुधार धेरै छ पम्पहरूबाट पनि हामीले धेरै गरिरहेछौँ त त्यसमा यो चाहिँ हाम्रो हिउँदको 4 महिनाको लागि हो अरू महिना चाहिँ यहाँको पानी हामीलाई चाहिँदैन यो पाइप उठाएर हामी रुखमा झुन्डाउँछौँ यहाँको होइन ऊ माथि मुहानको फेरि यहाँको कहाँ झुन्डाउँछ मुहानको पानी होइन बर्खामासमा त उता हाम्रो त्यो निसाने होइन सर्दु खर्दु त्यो तिनीहरू नै ठुलो हुन्छ त्यहीँबाट हामी म्यानेज गरिहाल्छौँ र यो कुरा छ र यहाँहरू सबैजनालाई हर्क साम्पाङको लागि काम गर्नुभयो भन्ने होइन तपाईँ आफ्नो आफ्नो लागि काम गर्नुभयो होइन तपाईँको आफ्नो धाराको लागि काम गर्नुभयो तपाईँको आफ्नो समस्या समाधान गर्नका लागि काम गर्नुभयो भनेर मनन गर्नुहोला सबैजनालाई धन्यवाद दिन चाहन्छु नमस्ते अब यसो हिँड्दै हिँड्दै जाउँ होइन यहाँ माथिदेखि यता होला खोइ पत्ता म पनि आएको छुइनँ अस्तितिर त त्यतातिर हराइयो हराउँदै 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 हिँडेको माथि पुग्यो अस्ति त्यो हराएकोले आज जस काम लाग्यो जाउँ होला है त हस् धन्यवाद सुबिन आजको श्रमदान सकिएको अवस्था छ सोमबार शनिबारको दिन आज सोमबार धरानको सकिएको अवस्था छ सबैजना श्रमदान गरेर फर्किएको अवस्था
र दर्शकबिन यहाँ भराने जनता यसरी फर्किँदै हुनुहुन्छ र दर्शकबिन यहाँ आज शनिबारको दिन श्रमदान सकेपछि मेरोका साम्बाङ लगायत सबैजना यसरी फर्किँदै हुनुहुन्छ कस्तो भयो सर आज रमाइलो भयो रमाइलो भयो अनि यहाँ दिव्य दाई कहाँ र दर्शकबिन यहाँ देखिसक्नुहुन्छ श्रमदाताहरू एउटा गाउँ घरमा हामी जन्ती जान्छौँ नि त्यस्तै खालको दृश्य यहाँ देखिसक्छौँ आज यो धराने जनताहरू चाहिँ श्रमदान गरेपछि फर्केको अवस्था हो यहाँ देखिसक्नुहुन्छ रमाइलो दृश्य श्रमदाताहरू फर्केको अवस्था घरहरूमा गाउँ घरमा जन्ती गएको जस्तै लस्कर देखिसक्छ हामी यहाँ सरको यहाँ धुलै धुलो छ तर पनि श्रमदाताहरू यस्तै जोस जाँगरको साथ काम गर्दै हुनुहुन्छ मोटोहरू अनि उता गरेर त्यो पनि लाने अनि चाहिँ नि जेनेरेटरहरू पनि अब मासेरी निकाल्ने हो कि खोलै खोलै नै लाने त्यही त जोड्नुपर्छ एउटाले जोड्दै आउँछ होइन अनि त्यो सन्तोषलाई पनि त्यो टुचल कहाँ कहाँ बाँध्नु पर्ने त्यसले पनि हेर्दै आउँछ जम्मा 200 मिटर आइसकेको छ है 430 भन्दा तल चाहिँ झर्नु भएन ल 36 लास्टमा लिने होइन म हिँड्छु नि यो जङ्गल त हिँडिहाल्छु तपाईँ नहिँड्नु ए तपाईँ हिँड्छु भनिरहनु यत्रो भाइहरू हाम्रो प्रसादजी हुनुहुन्छ धन्यवाद भन्दै अब हामी कस्तो कस्तो कहाँ कहाँ कता कताबाट आयौँ त्यता त्यता नै त्यसरी नै जानुपर्छ होला कस्तो लाग्छ